चार गतिको निर्वाचन आउन अब जम्मा 23 दिन मात्र बाँकी छ। राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू यति बेला मत माग्न घर दैलोमा व्यस्त छन्। मतदाता रिचाउन र उनीहरूको मन जित्न उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ। आज हामीले रूपन्देही क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार घनश्याम भूषाललाई सोधेका छौँ, तपाईँका एजेन्डा र जित्ने आधार के हुन्? हेरौँ उहाँको जवाब आजको फर्स्ट शब्द डेमा। करोडौँ जनताको यो जुन आकाङ्क्षा हो यो चाहिँ पुरा गर्न सकेका छैनौँ। यो कुरा हामी राजनीति गर्नेहरूले महसुस गर्नुपर्छ। यसलाई हामीले यो कमजोरी छ हामीसँग, हाम्रो राजनीतिमा के कमजोरी छ, ताकि हामीले अझै लोकतान्त्रिक स्थिरताका साथ मुलुकलाई विकासको त्यो मार्गमा अगाडि बढाउन सकेका छैनौँ भन्नेतर्फ हामीले सोच्नुपर्नेछ। यो चुनावको बेलामा पनि म यो कुरालाई बढी जोड दिन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, उपलब्धिहरू प्राप्त गर्दाखेरि जहिले हामी वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा छौँ हामीले उपलब्धिहरू प्राप्त गरेका छौँ। जहिले हामी आपसमा लडेका छौँ, आपसमा हाम्रा अन्तर्विरोधहरू बढेका छन्, हाम्रा पाएकै उपलब्धिहरू पनि गुमेका छन्। यसले गर्दाखेरि मुलुकमा लामो समयसम्म भू राजनीतिक कारणले, हाम्रो विकासको अवस्थाको कारणले र अरू धेरै कारणहरूले गर्दाखेरि एउटा अलि लामो समयसम्म वाम र लोकतान्त्रिक शक्तिहरूको एउटा दिगो भरपर्दो विश्वासिलो एउटा हातेमालो सहकार्य जरुरी छ भन्ने कुरातर्फ हामीले जोड दिनुपर्छ, यसलाई ध्यान दिनुपर्छ। अगाडि जान्छौँ र यो निर्वाचनमा हामी विजयी हुन्छौँ भन्ने कुरा म असाध्य विश्वस्त छु, आश्वस्त छु। र आगामी दिनमा पनि लोकतन्त्रको रक्षाका लागि र व्यक्तिगत रूपमा भन्ने हो भने मैले भन्दै आएको छु, लोकतन्त्र र लोकतन्त्रको रक्षाका लागि र वाम आन्दोलनलाई एकीकृत बनाउनका लागि, किनभने मुलुकमा यो आवश्यकता छ। वामहरू वैचारिक रूपले एक ठाउँमा राम्ररी उभ्यौँ, लोकतान्त्रिकहरू राम्ररी लोकतान्त्रिक खेमामा उभ्यौँ, ती दुइटै खेमाहरू बलियो भएर जाउन्, यो मुलुकको आवश्यकता हो। त्यस अर्थमा लोकतन्त्रको रक्षा र वाम आन्दोलनको एकताका लागि म हिजो जसरी लागेँ र आगामी दिनमा पनि म लाग्नेछु। आउने यो निर्वाचनमा हुने हाम्रो विजयले मेरो यात्रालाई अझ बढी थप बल प्रदान गर्नेछ भन्ने मलाई लाग्छ।